आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। शालिग्राम ढकालजी कपनबाट सोध्नुहुन्छ, हामी जति जति बाहिरबाट प्रगति गर्दै जान्छौँ त्यति त्यति नै भित्रको शान्ति गुमाउँदै जान्छौँ, किन होला? सुन्दर प्रश्न छ। जति जति हामी प्रगति गर्दैछौँ शान्ति बढ्दै जानुपर्ने हो। किन बढ्दै जानुपर्ने हो भने प्रगति गर्दै जानुको अर्थ इच्छा पूर्ति हुँदै जानु, जे चाहेको थियो त्यो पुग्दै जानु। आफूले चाहेको कुरा पुगेपछि त शान्त पो हुनु पर्थ्यो त, किन अशान्ति चाहिँ बढेको होला? सुन्दर प्रश्न। किन बढ्यो भने नि यो चाहना अचम्मको रहेछ कि एउटा इच्छा पुरा भयो, एउटा चाहना पुरा भयो, हजारौं चाहना जन्मिन्छन्, हजारौं इच्छा जन्मिन्छन्। यो इच्छाका छोराछोरी कति रहेछन् हिसाबै छ। एउटा आयो फेरि कति आउँछन्। यी चाहना कहिले पुरा गरेर साध्य लगाउनु कठिन हुन्छ। केटाकेटी हुँदाखेरि सानो उमेरमा चाहना कम थिए, इच्छा कम थिए। त्यसकारण एउटा इच्छा पुरा हुँदाखेरि पनि कस्तो खुसी भइन्थ्यो। अहिले यति धेरै इच्छाहरू एकै पटक छन् कि एउटा इच्छा पुरा भएर त्यो सन्तुष्टि, त्यो आनन्द आउँदैन। एउटा इच्छा पुरा भइहाल्यो भने सामान्य लाग्छ, मनमा लाग्छ एउटा पुरा भएर के गर्नु, यत्रो बाँकी छ, सबै पुरा भए खैरा। अनि त्यो भएन भन्ने चाहिँ बढी हुन्छ, भयो भन्ने कम हुन्छ। अनि हुँदाखेरि पनि त्यो भएन भन्नेले जित्छ। त्यसकारण कति काम हुँदा पनि हामी खुसी हुन सक्दैनौँ, कति ठाउँमा सफल हुँदा पनि खुसी हुन सक्दैनौँ। यस्तो किन हुन्छ? यसको लागि के गर्ने होला त? अब यो अशान्ति कम गर्न के गर्ने होला? धेरै मानिसहरू आफूलाई कुनै न कुनै विषयबाट मोटिभेट भइरहेका हुन्छन्। आफ्नो मनलाई मोटिभेट गराउने प्रवचनहरू, किताबहरू पढिरहेका हुन्छन्। एकैछिन त लाग्छ, ओहो केही न केही भयो, केही उत्साह आयो, केही उमङ्ग आयो, वाह म पनि गर्न सक्ने रहेछु, एउटा आँट बढेर आयो, आत्मविश्वास बन्यो, अब म पनि सकारात्मक बन्न सक्छु भन्ने प्रेरणा जागेर आयो। तर त्यो प्रेरणा धेरै दिन टिक्नेवाला छैन। जति प्रवचनहरू सुने पनि, जति किताबहरू पढे पनि एकछिनलाई भयो, आजलाई भयो भने आज पढ्यो भने एक दिन रहला, 2 दिन रहला, 3 दिन पछाडि व्यक्ति जहीँको तहीँ आउँछ। आज केही सुन्यो, आहा हो रहेछ भाइ, अब केही गर्छु, म पनि केही हुँ, सक्छु म भनेको जस्तो एउटा हिम्मत आयो। आज भोलि केही दिन रहला, त्यसपछिबाट पहिला जस्तो थियो मान्छे त्यहीँ पुग्छ। केही सुनेर, केही बुझेपछि, केही सुनेपछि, केही जानेपछि, ओहो यो चिन्ता त के अर्थ रहेछ है, चिन्ता गरेर के काम, यसलाई हटाइदिने, अब म तनाव लिन्न, तनावको केही अर्थ रहन्छ, कुरा बुझ्यो, हटेको जस्तो पनि हुन्छ, गयो तनाव जस्तो हुन्छ। फेरि केही दिनपछि उस्ताको उस्तै, पहिला जहाँ थियो त्यही आउँछ। यस्तो किन हुन्छ? दुःखको मूल कारण यही नै हो, अशान्तिको कारण यही हो। यस्तो किन हुन्छ? किन हुन्छ भने नि, जस्तो हामी भाँडा सफा गरेर राख्छौँ, माझेर राख्यो,
जहाँ राख्नुपर्ने हो सुरक्षित ठाउँमा राखेको छ। तर आज माझेर राखेको भाँडा 3 दिन 4 दिन पछाडि हेर्नुभयो भने फेरि नमाजिकन नपखालिकन त्यसमा खाना खान योग्य चाहिँ हुँदैन, किनभने धुलो जमिसकेका हुन्छ, धुलो लागिसकेका हुन्छ, फेरि सफा गर्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो शरीर आज नुहायो, मजाले नुहायो, पुरा मैलो सब फाल्यो, फेरि 2-3 दिनमा त्यत्तिकै मैलो भइसकेको हुन्छ। 3 दिन मात्रै नुहाएन भने कहाँबाट आउँछ मैलो थाहा छैन। माड्यो भने पनि पुरै मैलो देखिने गरी, माड्दाखेरि देखिने गरी मैलो प्रकट हुन्छ। कहाँबाट आयो, कहाँबाट धुलो छिर्यो होला, कपडा पनि मैले लगाएकै छु, त्यस्तो हामीलाई लाग्छ, बन्छ मैलो। त्यसकारण मैलो बन्न नदिनलाई के गर्नु पर्दो रहेछ? हरेक दिन नुहाउनु पर्दो रहेछ। भाँडा सफा गर्नलाई के गर्नु पर्दो रहेछ? हरेक दिन भाँडा धुनु पर्दो रहेछ, पुछेर राख्नु पर्दो रहेछ। घर फोहोर नहुनको लागि के गर्नु पर्दो रहेछ? हरेक दिन कुचो लगाउनु पर्दो रहेछ। एक दिन कुचो लगाएर अनि सधैँको लागि भयो भनेर भन्ठान्नु बुद्धिमानी होइन। हामी के विचार गर्छौँ भने एक दिन आयो, यहाँ आयो, ध्यान गर्यो, एक दिन आयो, केही राम्रा कुराहरू सिक्यो, अब पुरै मेरो जीवन सुध्रिनुपर्छ। के मतलब हो? अस्ति नै त्यहाँ गएर ध्यान गरेको, त्यत्रो दिनभरि ध्यान गरेर आइयो, फेरि 2-3 महिना पछाडि खै त उस्तै भइहाल्यो। अब भइहाल्छ नि, एक दिन गरेर हुन्छ र? एक दिन सफा गर्दैमा सधैँको लागि सफा हुन्छ र? हुँदैन। यहाँ ध्यान गर्न आउने भनेको त ध्यान गर्न होइन, सिक्न आउने हो, तरिका सिक्ने हो, विधि सिक्ने हो। त्यो विधि घरमा निरन्तर प्रयोग गर्नुपर्छ, हरेक दिन प्रयोग गर्नुपर्छ, अनि मात्रै त्यसको फाइदा बनिरहन्छ, मन सफा भइरहन्छ। यहाँ सुनेका कुराहरू, बुझेका कुराहरूलाई जीवनमा लागू गर्नुपर्छ, प्रयोग गरिरहनुपर्छ, अनि मात्रै हुन्छ। अब प्रयोग चाहिँ नगर्ने, एक दिन सुन्यो, अब सुनेर के काम लाग्छ र? उत्साह जागे जस्तो हुन्छ, एक दिन त म पनि गर्छु जस्तो हुन्छ, तर त्यसलाई व्यवहारमा लागू गरेन भने फेरि हराएर जान्छ। त्यसकारण सुनेका बुझेका कुराहरूलाई, जानेका कुराहरूलाई व्यवहारमा लागू गर्नुपर्छ। राम्रो छ, आफूलाई चित्त बुझ्यो भने लागू गरि नै हाल्ने, बुझेन भने छोडिदिने। जे चित्त बुझ्दैन त्यो गर्नुपर्छ, जरुरी छैन। तर यहाँ आएर खुब चित्त बुझाउने, वाह मेरो त जीवन नै अर्को भयो, यति धेरै कुरा जानेको जस्तो भयो, अब त मेरो जीवन कहिल्यै बिग्रिँदैन जस्तो लाग्यो भन्ने, राम्रो लाग्यो भन्ने, अनि पछि प्रयोग चाहिँ नगर्ने। घर गएपछि उही पहिला जे गरिराखेको थियो त्यही मात्रै, आफ्नो व्यवहारमा सुधार गरेन, व्यवहार परिवर्तन गरेन भने फेरि मान्छे जहीँको तहीँ आउँछ। त्यसैले यो व्यवहार गरिरहनको लागि प्रेरणा दिने कुराहरूलाई हामीले प्रयोग गरिरहनुपर्छ। अब केले प्रेरणा दिन्छन् त? मैले आज जे सिकेर आएँ त्यसलाई व्यवहारमा लागू गरिरहन सकौँ। अब के हुन्छ भने नि व्यवहारमा लागू गर्न गाह्रो हुँदो रहेछ। 1-2 दिन त यहाँ जानेर गइसकेपछि लागू गर्यो, 1-2 दिनपछि फेरि छोडिदिन्छ, लत्तो छोडिदिन्छ के। जस्तो भनौँ न, एउटा उदाहरणको लागि, यहाँ आएर उसले कुरा बुझ्यो, बिहान सूर्योदयको समयमा सुत्नु हुँदो रहेछ। सूर्योदयको समयमा विशिष्ट प्रकारको ऊर्जा वातावरणमा हुँदो रहेछ। त्यो ऊर्जा बिउजेको बेलामा मात्रै प्राप्त हुँदो रहेछ, र त्यो ऊर्जा लिन सक्यो भने मेरो मस्तिष्क पुरा स्वस्थ हुँदो रहेछ, मानसिक बिमारी हुँदो रहेछ। यो कुरा बुझ्यो उसले। आहा, बिहान उठ्नु पर्यो भाइ, हो र छ। अब भोलि बेलुका गएर घन्टी पनि लगायो, बिहान उठ्यो पनि, एक दिन उठ्यो, उठेपछि बडो ताजा, उसलाई रमाइलो पनि भयो। अर्को दिन पनि उठ्यो, तेस्रो दिन अल्छी लाग्छ के लाग्छ, हिजो पनि उठेँ, अस्ति नै 2 दिन उठिसकेँ, आज एक दिन सुतेर के फरक पर्छ र? आज चाहिँ सुत्छु, फेरि अर्को दिन उठाउँला नि। अब सुत्यो, त्यसपछिबाट पहिलाकै सुत्ने बानी जुन थियो त्यही बानी हावी भयो। अब अर्को दिनदेखि उठ्न छोड्यो, सक्यो, जहीँको तहीँ। अब
यही भएर व्यवहारमा आउँदैन। हामी एक दुई दिन त व्यवहारमा लागू गर्न खोज्छौँ, एक दुई दिनपछि फेरि हराएर जान्छ, व्यवहारमा आउँदै आउँदैन। अब यो व्यवहारमा ल्याउन के गर्ने त? यसको लागि जुन कुराले आफूलाई मोटिभेट गरेको छ अथवा प्रेरणा दिएको छ त्यस्ता कुराहरूलाई बार बार याद गर्ने। सङ्कल्प के गर्ने भने दिनमा घटीमा पनि एउटा 5 मिनटको होला, 10 मिनटको होला, 20-25 मिनटको होला, एउटा प्रवचन चाहिँ म सुन्छु। कस्तो खालको प्रवचन? जसले मलाई जीवन बाँच्न सिकाउँछ, जसले प्रेरणा दिन्छ, जुन कुरा सुनेपछि म भित्रको उत्साह जागेर आउँछ, केही गर्न सक्छु भन्ने भाव, आफै भित्रको क्षमता वृद्धि भएर आउँछ, आँट बढेर आउँछ। त्यस्तो प्रकारको उत्साह जगाउने प्रकृतिका प्रवचनहरू, स्ववचनहरू सुन्ने, एउटा सुन्ने। त्यसै गरी महापुरुषहरूको जीवनी, उहाँहरूको अनुभव किताबहरू पाइन्छन्। 1500 रुपियाँ तिर्यो भने जस्ता किताबहरू पाइन्छ। किताब किनेर लिएर आउने र अलिकति प्रेरणा दिने, उत्साह जगाउने प्रकारका पुस्तक पहिला छान्नुपर्छ। पुस्तक पढ्ने मात्रै भनेर हुँदैन। कति पुस्तकहरूले झन् आत्मग्लानीतिर लैजान्छन्, निराशातिर लैजान्छन्। त्यस्तो होइन। उत्साह जगाउने, आत्मविश्वास जगाउने प्रकृतिका पुस्तकहरू हरेक दिन पढ्नुपर्छ। एउटा च्याप्टर भए पनि पढ्ने, 2 पेज 4 पेज जति पढ्नुपर्छ। त्यति भए पनि पढ्यो भने फेरि ताजा उसमा प्रेरणा जागिरहन्छ र उसको व्यवहार सुध्रिँदै जान्छ। किनभने त्यो व्यवहार गर्ने बल त्यो किताबहरूले, त्यो प्रवचनहरूले दिइरहन्छ, आँट जगाइरहन्छ। त्यसकारणले पढ्नु, सुन्नु अत्यन्तै उपयोगी छ। तर के सुन्ने, के पढ्ने त्यो चाहिँ आफूले तय गर्नुपर्छ। जे आफूलाई चाहिएको छ त्यो सुन्ने, त्यही पढ्ने। म भित्र आँट कम छ, हिम्मत कम छ, आत्मविश्वास कम छ, भय, डर, तनाव बढी छ भने यस्तालाई हटाउने र आत्मविश्वास जगाउने प्रकृतिका जति पनि प्रवचनहरू पाइन्छन्, किताबहरू पाइन्छन्, त्यसको सङ्ग्रह गर्नुपर्छ र सुन्नुपर्छ र पढ्नुपर्छ। हरेक दिन एक दिन पढ्यो अनि पुग्यो होइन। मैले पढिहालेँ नि, अस्ति न पोहोर साल त्यति राम्रो किताब पढे, अहिलेसम्म खै त, त्यसो भनेर हुँदैन। जसरी पोहोर साल मैले त्यत्रो नुहाएको, अहिले कहाँडै मैलो फेरि उही त हो नि, किन नहुनु? जति नुहाए पनि फेरि मैलो भइरहँदो रहेछ क्यारे, नुहाएर के फाइदा भनेर हुँदैन। सधैँ नहुनुपर्छ। त्यसै गरी अस्ति नै मैले किताब पढेँ, ज्ञान लिएको छु, विद्वान भइहालेँ क्यारे भनेर हुँदैन। हरेक दिन पढ्नुपर्छ, हरेक दिन सुन्नुपर्छ। अनि मात्रै हामीलाई व्यवहार परिवर्तन गरिरहनको लागि त्यसले मद्दत पुर्याउँछ, ऊर्जा दिइरहन्छ। त्यसै गरी महापुरुषहरू जसले प्रेरणा दिन्छन्, त्यस्ता प्रेरकहरूको तस्बिर राख्नुपर्छ, आफ्नो अगाडि हुनुपर्छ। चाहे ती तस्बिरहरू आफ्नो शयन कक्षमा होस्, सुत्ने ठाउँमा, या बाहिर बैठकमा आफूले देख्ने ठाउँमा होस्, अथवा आफ्नो मोबाइलमा होस्। मोबाइलमा पनि त्यसलाई हामी प्रोफाइल पिक्चर इत्यादिमा राख्न सक्छौँ। जुन सामाजिक सञ्जालमा रुचि राख्ने मान्छेहरूले त्यहाँ तस्बिर राख्न सकिन्छ। बनाएको मतलब के भने हेर्ने बित्तिकै यसो फोटो हेर्यो, हेर्ने बित्तिकै उत्साह जागोस्, उसले भनेको कुराहरू याद आओस्, केही गर्न सक्छु भन्ने भावनालाई जगाइरहोस्। यसैको यही विज्ञान अन्तर्गत भगवानका
मूर्तिहरू तस्बिरहरू बनेका हुन् नै। भगवानको मन्दिर जाने बित्तिकै व्यक्तिभित्रको एउटा प्रेरणा जागृत हुन्छ। भगवानले कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो, त्यत्तिकै भगवान भएको होइन नि, मैले पनि गर्नुपर्छ। भगवान बुद्धले त्यत्तिकै बुद्धत्व प्राप्त गरेको हो र? भगवान बुद्धले कति मेहनत गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो अनि त्यो चिज प्राप्त गर्नुभयो। मैले के गरेँ प्रश्न उठ्छ। अनि अर्को, भगवान बुद्धले जगतको लागि, संसारको लागि यति राम्रो गर्नुभयो, मैले चाहिँ के गरेँ प्रश्न उठ्छ। आफू पनि त्यही गर्न प्रेरित भइन्छ। भगवान कृष्ण जन्मदैदेखि कति दुःख, कति सङ्घर्ष गर्नुभयो, कति कडा चुनौतीहरू थिए। भगवान कृष्णको जीवनमा जति चुनौती थियो कसैको जीवनमा रहेन। त्यत्रा चुनौतीहरूलाई पनि भगवानले नाची नाची, हाँसी हाँसी, मुरली बजाएर पार गर्नुभयो, कति सजिलोसँग। मेरो जीवनमा त त्योभन्दा धेरै साना चुनौतीहरू छन्, के म हाँसी हाँसी पार गर्न सक्दिनँ होला? एउटा हिम्मत, प्रेरणा आउँछ। त्यही प्रेरणा आओस् भनेर भगवानका मूर्तिहरू तस्बिरहरू अगाडि बनाइएका हुन्। बिहान उठ्ने बित्तिकै भगवानको दर्शन गर बाबु भनेको कारण त्यही नै हो। भगवान राम हेर्नुहोस् त कति कठिन। राजा हुन ठिक्क परेको बेलामा निकालेर वनवास पठाइदिए। कति ठुलो दुःख होला, कति ठुलो समस्या होला भन्नुहोस्। हामी भए रोएर अतालिएर मुद्दा हाल्न जान्थ्यौँ होला। मेरो सिधा सिधा हक राजा हुने, मलाई जङ्गल पठाएर अर्कोलाई, अनधिकृत मान्छेलाई राजा बनाउन पाइन्छ, कसैलाई वचन दियो भन्दैमा? यो सरासर अन्याय हो। हामी त मुद्दा हाल्न जान्थ्यौँ। हामी त अलिकति बाउको सम्पत्ति थोरै दायाँ माया भयो भने त बाउलाई मुद्दा हाल्छौँ। मलाई बराबरको अंश बाउले दिएन, त्यसकारण दिलाइ पाऊँ भनेर हामी त्यति सानो कुरामा त मुद्दा हाल्छौँ। उसलाई त पुरै राज्यबाट निकालिदिएर वनवास पठाइयो। त्यस्तो बेलामा पनि उहाँको स्वभाव हेर्नुहोस्, उहाँको खुसी हेर्नुहोस्, केही फरक परेन, सहज र स्वीकार र मेरो बुवाको आदेश मैले पालना गर्नुपर्छ। कस्तो पितृभक्त होला, बाबुआमाको कति भक्त होला, उहाँबाट सिक्नु परेन, प्रेरणा लिनु परेन? त्यस्तो प्रतिकूल अवस्थामा पनि आफ्नो मातापिताप्रतिको भक्ति र आफ्नो जीवनलाई, परिस्थितिलाई स्वीकार गर्ने, जस्तो परिस्थिति आयो, जस्तो चुनौती आयो त्यसलाई सहज र स्वीकार गर्ने प्रेरणा भगवान रामबाट पाइन्छ। त्यसकारण त भगवान रामको तस्बिर अगाडि राख्नुहोस्, भगवान रामलाई सम्झनुहोस् भनेको। भगवानहरूलाई सम्झ्यो कि प्रेरणा जाग्छ, प्रेम भक्ति जागेर आउँछ। किनभने यस्तो ठुलो सङ्घर्ष पार गर्ने कस्तो व्यक्ति होला? भगवानहरूले हामीलाई यही सिकाएको त भन्ने। हेर बाबु, जीवनमा धेरै सङ्कट आउँछन्, जसलाई पनि आउँछन्। म भगवान हुँ, मलाई पनि आयो भनेपछि तिमीलाई आउँदैन? आउँछ। त्यसकारण मैले जसरी पार गरेँ बाबु, तिमी पनि त्यसै गरी चुनौतीलाई पार गर। र जसले चुनौती पार गर्दै जान्छ त्यही व्यक्तिको नाम हुन्छ। हेर त मेरो नाम, मैले यो चुनौतीको सामना नगरे भए मेरो नाम निशान रहन्थ्यो। भगवान रामले दशरथलाई मुद्दा हालेर बसेर जान्न म भनेर लडाइँ गरेर त्यही बस्या भए, जङ्गल नगएको भए रामायण बन्थ्यो? अहिले रामको नाम निशान हुन्थ्यो? हामी जान्दथ्यौँ? जान्दैनथ्यौँ। जसले चुनौतीलाई सहज र स्वीकार गर्यो, नाम त उसैको हुँदो रहेछ नि त। भगवानबाट सिक्ने यही हो, कुनै पनि गुरुहरूबाट सिक्ने यही हो। त्यसकारण त्यस्ता महापुरुषहरूको, त्यस्ता प्रेरकहरूको, जसको कारणले आफ्नो जीवनमा प्रेरणा आएको छ, त्यस्ता व्यक्तिहरूको तस्बिर सजाउनु अत्यन्तै उपयोगी हुन्छ। यसले हामीलाई हर समय प्रेरणा दिइ नै रहन्छ, हामीभित्रको ऊर्जालाई जगाइरहन्छ, हामीभित्रको आँटलाई बढाइ नै रहन्छ। अनि मात्रै हाम्रो जीवनमा शान्ति आउँछ। जति प्रगति गर्दै गयो त्यति अशान्ति बढ्दैछ। प्रश्न थियो, प्रगति गर्दै गयो तर के भयो भने प्रेरकहरूलाई छोड्दै गयो। जसको कारणले जहाँबाट सिकेर उसले प्रगति गरेको थियो, ती सिकेका व्यक्तिहरू, सिकाउने व्यक्तिहरू, गुरुहरू, प्रेरणादायी व्यक्तिहरूलाई पुरै छोडिदियो। सिकेको कुरालाई समात्यो
अनि के ठान्यो भने मैले गर्दा भएको, यो सबै कसले गरेको? मैले गरेको। विद्वानको म विद्वान। त्यो पढाउने व्यक्ति विद्वान होइन, मलाई सिकाउने व्यक्ति विद्वान होइन। सिकेँ, मेरो मेहनतले सिकेको, म पो विद्वान। कसको कारणले मैले लिएँ भन्ने छैन। अझै मैले प्रेरणा लिनु छ भन्ने छँदै छैन। एकपटक उसले नुहायो, अब उसले भन्यो पुग्यो, वर्षौँ वर्षलाई पुग्यो, मभन्दा सफा मान्छे कोही छैन। हेर त मैले पोहोर साल नुहाएको, परार साल नुहाएको, यति वर्ष नुहाएँ मैले, मभन्दा सफा कोही छैन, अब मैले नुहाउनु पर्दैन। यति वर्ष पढेँ, अब पढ्नु पर्दैन, म विद्वान भइसकेँ। यति वर्ष अरूबाट प्रेरणा लिएँ, अब लिनु पर्दैन, किनभने म जान्ने भइसकेँ। दुःखको मूल कारण यही हो, अशान्तिको मूल कारण यही हो। जसबाट पनि आफूले केही पाएको छ, प्राप्त गरेको छ, उसप्रति सम्मान, उसप्रतिको अनुग्रहित भाव नै शान्तिको मूल कारण हो। यताबाट व्यक्ति शान्त भइ नै हाल्छ। र हरेक कुरा आज गरेर मात्रै पुग्दैन, हरेक दिन गर्नुपर्छ। जसरी हामीलाई हरेक दिन खाना खानुपर्छ, पोहोर साल खाएको थियो पुगिहाल्यो नि भनेर हुन्छ र? हरेक दिन खाना खानुपर्छ। त्यसै गरी हरेक दिन व्यायाम गर्नुपर्छ। हिजो व्यायाम गरेको थिएँ पुगिहाल्यो नि भनेर हुन्छ र? जसरी खाना सधैँ खाना जरुरी छ, त्यसै गरी व्यायाम जरुरी छ। हिजो ध्यान गरेको थिएँ पुगिहाल्यो नि, 1 महिना अगाडि गएर 7 दिनको शिविरमा बसेको, अब भइहाल्यो नि, मैले जानिहालेँ नै ध्यान भनेर हुन्छ र? हरेक दिन ध्यान गर्नुपर्छ। आज प्रेरणा लिएको थिएँ, जानेको थिएँ, मैले महिनौँ अगाडि प्रेरणा लिएको थिएँ, अब भइहाल्यो नि, किताब पढेको थिएँ पहिला पुगिहाल्यो नि भनेर कहाँ हुन्छ र? आज फेरि प्रेरणा चाहिन्छ, फेरि किताब चाहिन्छ, किनभने हामी कस्तो छौँ भने नि प्रभावमा बाँचेका छौँ। तपाईँ हामी प्रभावमै बाँच्छौँ, जसले मानोस् या नमानोस्। कसैले केही भनिदियो भने हामी मक्ख पर्छौँ, कसैले केही भन्यो भने दिक्क हुन्छ मन। अलिकति अरूले केही नराम्रो भनिदियो भने खुसरुक्क परिहाल्छौँ। अलिकति कतैबाट प्रशंसा पायो भने हाम्रो नाक फुलिहाल्छ खरे। हामीलाई सुखी पनि अर्कोले बनाउँछ, दुखी पनि अर्कोले बनाउँछ। आफ्नो हातमा त केही छैन। अरूको प्रभावमा सुखी हुन्छौँ, अरूको प्रभावमा दुखी हुन्छौँ। जब प्रभाव कहाँ आउँछ? बाहिरबाट आउँछ। नराम्रो प्रभाव आयो, त्यही हो मैलो, त्यही हो फोहोर। त्यो नराम्रो प्रभाव आयो भने हरेक दिन आउँछ। हिजो आयो आज आउँदैन भन्ने हुँदैन। जसरी बाहिर हिजो धुलो आएको थियो आज धुलो आउँदैन भन्ने हुँदैन। मैलो सधैँ आउँछ। त्यसै गरी सधैँ नराम्रा प्रभावहरू हाम्रो मनमा पर्छ। त्यसकारण हरेक दिन मन धुनुपर्छ, हरेक दिन मनलाई सफा गर्नुपर्छ। र हरेक दिन मन सफा गर्ने विधि नै ध्यानको विधि हो। त्यसकारण ध्यान अनिवार्य भनेको, जुन व्यक्ति ध्यान गर्न सुरु गर्छ त्यो व्यक्ति स्वतः शान्त हुँदै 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 जान्छ। जति प्रगति गर्दै गयो त्यति अशान्ति बढ्दै गयो। प्रश्न थियो, ध्यान गर्दै जाउँ, शान्त हुँदै जान्छ व्यक्ति, चाहे प्रगति होस् चाहे दुर्गति होस्। कुनै पनि अवस्थामा व्यक्ति शान्त हुन्छ, भित्रबाट उसको मन शान्त हुन्छ। त्यसकारण ध्यानलाई मूल मन्त्र बनाउनै पर्छ। त्यसै भएर ध्यान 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 भनेको ध्यान सर्वोपरि हो। ध्यानले मनलाई शान्त बनाउँछ। तर एक दिन ध्यान गरेर पुग्यो भन्ने होइन। ध्यान नियमित हुनुपर्छ। के नियमित हुनुपर्छ? फेरि म एकपटक दोहोऱ्याउँ। जसरी हामी खानेकुरा नियमित खान्छौँ, त्यसै गरी व्यायाम नियमित हुनुपर्छ। योग आसनहरू, प्राणायामहरू नियमित हुनुपर्छ। त्यसै गरी ध्यान नियमित हुनुपर्छ। त्यसै गरी केही प्रवचन सुन्ने, सकारात्मक कुराहरू सुन्ने र सकारात्मक कुराहरू पढ्ने, सुन्ने पनि पढ्ने पनि, यी दुईटा कुरा नियमित हुनुपर्छ। त्यसै गरी महापुरुषहरू, भगवानहरू प्रेरणादायी, तपाईँलाई जसले प्रेरणा दिएको छ है, जसको पनि त्यत्तिकै चाहिँ फोटो राखेर बस्नुहोस् भन्न खोजेँ मैले, बिल्कुल होइन। जसबाट तपाईँ अत्यधिक प्रेरित हुनुभएको छ, जसलाई सम्झँदाखेरि पनि आफू सकारात्मक भएको अनुभव हुन्छ, आफूभित्र आत्मविश्वास जागेको अनुभव हुन्छ, मात्रै सम्झँदा हो त्यस्ता व्यक्तिहरूको तस्बिर
आफ्नो अगाडि राख्नु, आफ्नो मनलाई शान्त बनाउनु हो, उत्प्रेरित गरिरहनु हो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।